हेलो नमस्ते सबैजनालाई। आज चाहिँ पावर पोइन्टको सेकेन्ड क्लासमा बलहरू चाहिँ बाउन्स चाहिँ कसरी गर्ने त्यसको एनिमेसन गरेर देखाउने छु। पावर पोइन्ट ओपन गरिसकेपछि फर्स्टमा हामीले यहाँबाट यो स्लाइडलाई माउसको राइट क्लिक गरेर डिलिट पनि गर्न पाउँछौँ हामीले। अब मैले न्यू स्लाइडमा गएँ। न्यू स्लाइडमा गएर यहाँ छ ब्लैंकमा क्लिक गरिदिएँ। त्यसपछि मैले इन्सर्टमा गएँ। इन्सर्टमा गएर यहाँ छ शेपमा गइसकेपछि यहाँबाट अब हामीले फ्री फर्म भनेर फ्री फर्म शेपबाट शेप चाहिँ आफैले ड्राइङ गर्न पाउँछौँ हामी। जस्ट माउसको लेफ्ट क्लिक गर्दै जाने। जहाँदेखि स्टार्ट गरेको लास्टमा डबल लेफ्ट क्लिक गरिदिने। यति गरिसकेपछि शेपमा क्लिक छ भने माथि यो फर्मेटको अप्सन पाउँछ। अब शेप फिलमा गएर हामीले यो सबै कलरहरू चेन्ज गर्न पायौं। वा हामीले टेक्सचरमा गएर पनि हामी यहाँबाट पनि चुज गर्न पाउँछौँ हामीले। र शेप आउटलाइनमा गएर के गर्नु पर्यो त नो आउटलाइन। अब यसलाई अलि 3D मा गर्नु पर्यो भने शेप इफेक्टमा गएर बिभेलमा गएर कहाँ गर्नु पर्यो 3D अप्सनमा। त्यसपछि यसको विड्थ र हाइट चाहिँ बढाउने घटाउने। यति गरिसकेपछि अब हामीले कहाँ गर्नु पर्यो त इन्सर्टमा। त्यसपछि यहाँ छ पिक्चर। त्यसपछि दिस डिभाइसमा जाने। अब आफूले सेभ गरेको फोटो चाहिँ ओपन गर्ने इन्सर्ट गर्ने। ल यसलाई मैले यतिमा गरे। यति गरिसकेपछि अब हामीले डिजाइनमा जाने। डिजाइनमा गएर ब्याकग्राउन्ड डिजाइन कुनै एउटा चुज गर्दा नि भयो। त्यसपछि ट्रान्जिसनमा जाने र अब यहाँ गएर हामी यहाँबाट चुज गर्न पाउँछौँ हामी कुनै एउटा चुज गर्ने। र यसलाई मैले आफ्टर राखिदिए। ड्युरेसन भनेको मानौ मैले 2 सेकेन्ड राखिदिए मानौ। त्यसपछि अब जाने हामी एनिमेसनमा। एनिमेसनमा गएर कहाँ जानु पर्यो एड एनिमेसन। एड एनिमेसनमा गइसकेपछि सबैभन्दा तल यहाँबाट स्क्रोल गरेर यहाँ पाउँछौँ कस्टम पाथ भनेर। कस्टम पाथमा गएर हामी क्लिक गर्न पाउँछौँ। जस्तै मानौ मैले एउटा यहाँ क्लिक गरे, अर्को यहाँ क्लिक गरे, अर्को यहाँ क्लिक गरिदिए हैन। यहाँबाट आफूले ड्राइङ गर्न पाउँछ हामी मजाले। वा लेफ्ट क्लिक गरिरहने जसरी पनि बाउन्स गर्न पायो। लास्टमा डबल लेफ्ट क्लिक गरिदिने। अब यति गरिसकेपछि यिनीहरूको अब हामीले एनिमेसन प्यानमा क्लिक गर्यो भने एनिमेसन प्यानको यहाँ अप्सनहरू शो हुन्छ। यहाँ अब हामी टाइमिङमा गएर यसको टाइमिङ पनि चेन्ज गर्न पाउँछौँ। जस्तै अब ड्युरेसन अघि 2 गरेका थियौँ हामी यहाँबाट नि चेन्ज गर्न पायौँ। रिपिटमा गएर कतिचोटि रिपिट गर्ने यहाँ पनि गर्न पाउँछौँ हामी। लास्टमा के गरिदिने ओके। यति गरिसकेपछि लास्टमा हामी जान्छौँ स्लाइड सोमा। स्लाइड सोमा गएर यहाँ छ फ्रम बिगिनिङ भनेर यसमा क्लिक गर्यो भने यहाँबाट नि हामी स्टार्ट गर्न पाउँछौँ हामी। यसरी पावर पोइन्टमा बल्सहरू बाउन्स गर्न पाउँछौँ हामी।